आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। समाजवादी पार्टीले सरकार छाड्ला या नछाड्ला भन्ने अहिले बहस छ, तर सङ्घीय परिषदको जुन भेला समाजवादी पार्टीले गर्यो, त्यस्तै केन्द्रीय समितिको बैठक पनि गर्यो, तर ती दुइटै बैठक र भेलाले सरकारका विषयमा निर्णय गर्ने अधिकार पदाधिकारीलाई दिएको छ। अर्थात् यतिखेर समाजवादी पार्टी सरकार छान्ने कि नछान्ने भन्ने एक खालले दोधारमा देखिन्छ। कतिले यसलाई समाजवादी पार्टीको सत्तामोहको रूपमा पनि लिएका छन्। आज समाजवादी पार्टीले सरकार छाड्ला या नछाड्ला लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ समाजवादी पार्टीका उपमहासचिव प्रकाश अधिकारी। स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद। सत्तामुह चाहिँ देखियो होइन त तपाईँहरूमा? एक बिल्कुलै होइन। त्यत्रो सङ्घीय परिषदको तपाईँले भेला गर्नुभयो, अब सुनिएअनुसार त्यहाँ चाहिँ बहुमतले सरकार छाड्नुपर्छ भने त्यो भनिसकेपछि तपाईँहरूले त्यसलाई केन्द्रीय समिति जिम्मा दिनुभयो, त्यहाँ पनि सत्ता छाड्नुपर्छ भनिसकेपछि अहिले पदाधिकारी यहाँ लगेर अड्काउनु भएको छ। पदाधिकारीमा पदाधिकारीको त बैठकै बस्नु भएन भने सत्ता म प्रष्ट देखियो नि त? त्यस्तो होइन। मुख्य के कुरा के हो भने हाम्रो सङ्घीय परिषदको बैठक विभिन्न एजेन्डाहरूमा थियो। त्यो एउटा त्यो एजेन्डा मुख्य एजेन्डा पनि थिएन। हाम्रो एजेन्डा राजनीतिक मुलुक अहिले समसामयिक राजनीतिक घटनाक्रम होइन लगायत सङ्गठनात्मक एउटा कार्यक्रमहरू यी लगायतका कामहरूमा हाम्रो चाहिँ केन्द्रित थियो त्यो बैठक। र त्यसो हुँदा फेरि यो त सत्ता त हामी के हो भन्दाखेरि सत्ता हामी अहिले केही उको लागि कजको लागि नै गएका हौँ होइन। पार्टीले 300 नीति ल्याएको छ सदनमा, सडकमा, सरकारमा, तिनै ठाउँमा पार्टीले आफ्नो नीति लागू गर्ने सन्दर्भमा त्यही कार्यक्रमको आधारमा पार्टी गएको छ पनि हो र सहमतिका साथ गएको छ होइन। हामीले एउटा सहमति संविधान संशोधनको हाम्रो जुन मुद्दा छ त्यसमा सहमति हुन्छ भन्ने ढङ्गैबाट गएको हो। त्यस कारणले अहिले वर्तमानमा जुन प्रकारले बाहिर धेरै हो हल्ला फियाइएको छ समाजवादी पार्टी सत्तामोहमा, सत्तामोहमा होइन कि हामी हाम्रो चाहिँ जे छ दृष्टिकोण अलि मुलुकलाई स्थायित्व राजनीतिक स्थिरता दिनु पनि सवाल छ, सङ्घीयता गणतन्त्रलाई पनि स्थिरता दिनुपर्ने सवालहरू छन् र संविधानमा मुख्य कुरा फेरि त्यो त्यसकै त्यही बलियो बनाउनको लागि पनि आन्दोलनका। तर समाजवादी पार्टी सरकारमा रहिरहने कुनै नैतिक आधार त देखिँदैन नि त? होइन, न तपाईँ एउटा त पार्टी अध्यक्ष नै जानुभयो, उहाँ अध्यक्ष जानु हुँदैन भन्ने त्यतिखेरै कुरा उठेको थियो। त्यसपछि गएर उहाँले जे संविधान संशोधनको एजेन्डा थियो त्यसमा त उहाँले इन्ट्री नै गर्न सक्नु भएन। त्यसो होइन, उहाँको पर्फर्मेन्सको कुरा त अलिक पछि गरौँला म भनेपछि, अनि तपाईँहरूको त्यति सत्तामुहले यत्रो अर्को दलसँग पार्टी एकता रोकियो, नैतिक आधार के छ? त्यो पनि होइन। एउटा कुरा मुख्य कुरा के हो भने हामीसँग त सत्तामा जाने यो सत्ता केन्द्रित मात्रै राजनीति गरिरहने मनस्थितिको उपज हो यो वास्तवमा। हामी त्यो कारणले पनि होइन, मैले अघि पनि भने हामी संविधान संशोधन गर्ने सवालमा सहमति, त्यसमा हामीसँग सहमति गर्ने पार्ट भनौँ न नेकपा जो पहिले त्यति बेला दुईवटा पार्टी थियो, अहिले एउटै पार्टी भएको छ, त्यो पार्ट सत्तामै छ र उहाँहरूले अहिलेसम्म हामीलाई संविधान संशोधन गर्दैनौँ हुँदैन अर्थात् हामी सहमतिबाट फरक भयौँ भन्ने किसिमको हामीले प्राप्त गरिसकेको अवस्था पनि छैन, पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि संविधान संशोधन गरेर राजनीतिक स्थिरता र स्थायित्व दिनुपर्ने जुन मुख्य गोल छ त्यो हुन्छ नि, सरकारमा रहेर सदनमा पनि रहेर त्यही हिसाबले पारित गर्नुपर्ने अवस्था पनि छ एउटा बाटो। अर्को बाटो के हो भन्नुहोला भने जहाँसम्म नैतिक अधिकार, हामी त संशोधन गर्नै गरेर गएका छौँ, सहमति गरेर गएका हौँ होइन। सहमति नगरिकन त्यस बिना आधारमा के अरे भन्छ सत्तामा गएको भए एक कुन नैतिकता भयो यो भन्ने हुन्छ हो। अहिले पनि हामीले सत्ता छोड्ने भनेको कुरा के हो भन्दाखेरि मान्छेले सत्ता छोड्ने भनेर सत्ता छोड्ने भनेको सत्तामा जानु पनि त्यसै होइन, किनभने हामी बुझ्छौँ त्यो कुरा, त्यसै गएको पनि होइन र त्यसै छोड्ने पनि होइन। हामीले सत्ता छाड्दाखेरि पनि हाम्रो कजको सवालहरू जे छ ती कुराहरू त्यो कजहरूको पुरा नहुने अवस्था भएन अथवा चाहिने सुनिएन अथवा चाहिने त्यसलाई तपाईँको चाहिँ टोटल्ली चाहिने डिसएग्री गरियो
होइन सहमतिहरूलाई चाहिँ लागु गर्ने सवालमा पनि हो. अर्को यहाँले जुन महत्त्वपूर्ण कुरा गर्नुभयो, हामीले प्रयास गरेका छैनौँ भन्ने होइन, धेरै बारम्बार हाम्रो आन्तरिक गृह कार्य हाम्रो पार्टीका चाहिने नेताहरूले हामी सबैले गरिरहनु भएको स्थिति छ. त्यसमा हामीले आशा नदेखेको भए त सत्तामा बसिरहने कारणै हुन्थेन. ए भनेको मतलब समाजवादी पार्टीलाई चाहिँ अहिलेको सरकारले संविधान शास्त्र संसदले गरिदियो, संविधान संशोधन प्रस्ताव लैजान्छ र संविधान संशोधन हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ? होइन, हामी प्रयासरत छौँ. ढुक्क भन्नाले यस्तो हो कि हामी त ढुक्क यसकारण दुईवटा पार्टी जो हिजो थियो अहिले एउटै पार्टी बनाएको छ, तिनका नेताहरू जो यसको पार्ट हुन्, हाम्रा सहमति सम्झौताका पार्ट हो पार्टी, त त्यस्तो त्यसै पनि आधार बलियो आधार छ नि, छन् त त्यो पनि अब दुई वर्ष पुग्न लाग्यो. हो ठिक छ, टाइम टाइमको हामीले त्यहाँ एउटा कुरा के भने त्यहाँ हामीले टाइमको कुनै कुरा गरेन. त्यो एउटा चाहिने सजिलो थियो, होइन होइन, त्यो एउटा चाहिने अब त्यति बेला हुन्छ नि, त्यो होला हामीले एक वर्षभित्र छ महिनाभित्र हुन्छ या गर्नु भन्ने कुरालाई हामीले त्यति बेला धेरै कारणहरूले किन भन्दाखेरि केही कानुनहरू केही मूल केनहरू संविधान कार्यान्वयनको सवालमा अथवा त्यसलाई अलिकति स्थिरता दिने सवालहरूमा आवश्यकता थियो होला, त्यस कारण टाइम टेकिङको कति टाइम लाग्न सक्छ र विगतका पनि केही घटनाहरू जो टाइम टेकिङ गर्दाखेरि कहिलेकाहीँ नपुरा हुँदा चाहँदा चाहँदै पनि राजनीतिक दल नैतिक सङ्कटमा त फँसेको हो नि. संविधान दुई वर्षमा दिन्छु भनेर जनतासँग प्रमिस गरेर भोट मागेको, त्यो चार वर्ष जाँदा पनि मानव अहिले प्रधानमन्त्रीले चाहिँ तपाईँहरूको अहिले चाहिँ संविधान संशोधन हुँदैन, तपाईँहरूको माग पुरा हुँदैन, यो पाँच वर्ष पुग्न लागेपछि हुन्छ भन्नुभयो भने पनि बसिरहने रहेछ त्यो समाजमा. होइन, त्यस्तो अब त्यस्तो त एजम्सन नगरौँ है, त्यही त देखियो दुई वर्षमा त केही नै भएको छैन. भएको हामी हाम्रा कुराहरूलाई गर्दैछौँ, त्यसमा केहीहरू हुन्छ नि, कुराकानीहरू अगाडि बढेका छन्. अनि सिधा यस्तो एजम्सन चाहिँ नगरौँ कि अब हुँदैन पाँच वर्षको बेलामा गरिदिन्छु भनेर भन्छन् भन्ने जस्तो चाहिँ त्यो राजनीतिमा चाहिँ त्यसरी चाहिँ हुँदैन. हो केही प्रयासहरू कहाँ के बुझिन्छ, छलफल चल्दै गर्ला हो. मुख्य कुरा के हो भन्दाखेरि सहमति गरिएर कुरा नमिल्यो, संशोधनका कुराहरू नमिल्न सक्ने होइन. अब यो चाहिँ अब भोलि पनि आउन सक्छ, तपाईँलाई पनि थाहा छ, जनतालाई पनि थाहा छ, यी फेस सेभिङका कुरा हुन् भन्ने कुरा सत्तामा रहने. तर सिधा सिधी के हो भने यति अलोकप्रिय मन्त्री भएर पर्फर्मेन्स जिरो, न सरकारको डिफेन्स गर्न सकेका छन् न आफ्नो मन्त्रालयमा पर्फर्मेन्स दिन सकेका छन्. अब विदेश भ्रमणको कुरै नगरौँ, पार्टीको अध्यक्ष भोलि प्रधानमन्त्री हुने हैसियत राख्ने मान्छेले एउटा मन्त्रालय चलाउन नसक्ने कुरा त प्रमाणितै भइसक्यो. पार्टी नेताहरूमा बाबुराम भट्टराईजीले ओपनली भन्नुहुन्छ कि सरकारमा बस्नुहुन्न भनेर. यस्तै गर्दा नि मोह चाहिँ उपेन्द्र यादवजीको मोह चाहिँ के रहेछ भन्दिनँ, तपाईँ अलिक खुलस्तै भन्ने मान्छे इमान्दार नेता पनि हुन्थ्यो तपाईँ. यी अरू कुरा त फेसेभिङका कुरा भयो, त्यसकारण म खुलस्त यहाँलाई भन्छु. त्यो चाहिँ जति कुरा चाहिँ भनी तपाईँले भन्नुभयो के अरे सत्ता मोहमा, हाम्रो अध्यक्ष उपेन्द्र यादवजी कतै पनि सत्ता मोहमा होइन, व्यक्तिगत आधारमा कजको लागि नै हो होइन. उहाँले त बारम्बार हामीसँग भन्नुभएको छ, व्यक्तिगत आधारमा आउने त म कहिले रिसाएर हिँड्ने खालको झन्केर हिँड्ने खालको मान्छे हो, रिसाएर हिँड्ने मान्छे हो. रिसाइदियो मलाई व्यक्तिगत रिसले त मैले कजलाई त छोड्ने कुरा आउँदैन. उहाँ भन्नु पनि हुन्छ बारम्बार र हो पनि त्यही नै हो. उहाँलाई यदि तपाईँसँग हुन्छ नि कुनै कुरा चाहिँ म व्यक्तिगत त होइन, उहाँ त नेता हो पार्टीको, जिम्मेवारी बोकेर बसेका छ, अध्यक्ष बोकेका छ, आफ्नो व्यक्तिगत कुरा केही स्वार्थ के अरे सरी केही कुरा लागेन, मेरो कुरा लागु भएन मन्त्रालयमा भन्ने बित्तिकै मन्त्रालय छोडेर हिँड्ने अथवा के अरे पा छोडिदिएर हिँड्ने कुरा त होइन. त्यो एउटा पाटो थियो. अर्को जुन यहाँले भन्नुभयो के अरे सरकार एउटा गोलले गएको अहिले सङ्घीयताको मुख्य मर्मको सवालमा हुनुहुन्छ भने सबैभन्दा बढी सङ्घीयताको लागु भएको छ र सङ्घीयताको नीतिको आधारमा चलेको छ भने त्यो स्वास्थ्य मन्त्रालयमा हो. अहिले सङ्घीयताको वास्तविक अर्थमा सबै अधिकारहरूलाई डिसेन्ट्रलाइज गरिदिएको स्थिति छ. म केही कुनै कुरालाई केन्द्रित गरेर राखेको छैन, कहाँ प्रदेशहरूलाई दिने अधिकार प्रशस्त दिएर त्यो एउटै मन्त्रालय हो अहिले पनि बढी र हामीले सम्हालेको मन्त्रालय. अर्को सहरीमा पनि लगभग 50-60% बढी त्यस्तो विकेन्द्रित दिइसकेका छन् प्रदेशहरूलाई अधिकार, त्यहाँ अझै गरिँदैछ. यहाँ पनि त्यस्तै स्थितिमा गएको छ भन्दाखेरि हामीले वास्तविक अर्थमा यसलाई लागु गराउने अर्थमा त्यो अर्थमा हेर्न पर्ने हुन्छ. अब जहाँ भ्रम फैलाइने कुरा गरिन्छ, जहाँ विदेश गयो के गयो भन्ने कुरा, विदेश त आफ्नो लागि गएको होइन, त्यही देशैको लागि त्यही भएको कार्यक्रमको लागि जहाँ मन्त्री नै जानुपर्ने आवश्यकता छ. कहिले सुन्नुभयो यहाँ मन्त्री नजानुपर्ने मा पनि गयो भन्यो, त्यस्तो त आएको त्यस्तो त दर्जनौ छन् छैन छैन मन्त्री नजाँदा पनि हुने प्रोग्राममा दर्जनौ ठाउँ जानु भएको छ. हामी एउटै मात्रै उदाहरण भनौँ न, आफू उप प्रधानमन्त्री मन्त्रीको नेतृत्वमा उहाँ भर्खरै जानुभयो त अमेरिका, त
होइन होइन त्यस्तो पनि होइन ल त्यो यही त प्रदीप गेवालीको नेतृत्वमा गएको एकदम होइन उहाँ छुट्टै स्वास्थ्य कार्यक्रमको लागि मात्रै जानुभएको हो स्वास्थ्यको जुन कन्भेन्सन थियो इन्टरनेसनल त्यो कन्भेन्सनको लागि जहाँ स्वास्थ्य मन्त्रीको हैसियतले जानै पर्ने अवस्था भएकोले नभए उहाँले त त्यो जान भन्नु भनेर र मलाई लाग्छ महासभा पनि उहाँले नै सम्बोधन गर्नु कहाँ प्रदीप नेपाल के गेवालीजीको चाहिँ तर अहिले चाहिँ प्रधानमन्त्री केपी ओली उपेन्द्र यादवसँग सन्तुष्ट हुनुहुन्न तर यो चाहनुहुन्छ कि त सकेसम्म समाजवादी पार्टीले आफै निर्णय गरेर सरकार छाडिदिए हुन्थ्यो भन्ने मनस्थिति प्रधानमन्त्री हुनुहुन्छ तपाईँहरू पनि प्रधानमन्त्री निकालिदिएदेखि हामी भोलि एउटा चाहिँ मुद्दा हुन्थ्यो हामीले निकालिदियो काम गर्न दिएन भन्ने हुन्थ्यो यो हो अहिलेको मलाई त थाहा छैन ओलीजीले कि त्यस्तो चाहनुभएको छ प्रधानमन्त्रीले त्यस्तो चाहनुभएको छ भन्ने कुरा होइन मैले अब उहाँ कसले थाहा पायो मैले त त्यस्तो हामीले त्यस्तो अनुभव गरेका छौँ कि छोडिदिएर गए हुन्थ्यो अथवा उहाँले त्यो मनस्थिति राख्नुभएको या त्यस्तो कुनै हामीले थाहा छैन है हामीले त के बुझेछौँ भने हामीले अहिले बुझेको के हो भन्दाखेरि हामीले हाम्रो कुराहरू राखेका छौँ त्यसमा चाहिने सबै कुरा मिलाउँदै गरेर गर्नेमा भन्छ नि गर्छौँ र हाम्रा कुराहरू खास गरी हामी जुन कुरामा केन्द्रित छौँ त्यो कुरामा उहाँहरूले डिनाइ नगरेको अवस्था मात्रै हो हामीले बुझेको त्यसपछि छोडिदिए हुन्थ्यो भन्नुभएको छ कि के भन्नुभयो त्यो त उहाँ कसले जानेको हामीले जाने त्यो त यसो घटनाक्रमलाई विश्लेषण गर्ने हो भने पनि बुझिन्छ नि उहाँ एउटा त उहाँ सरकारमा बस्नुहुन्छ सरकारको डिफेन्स गरेको पनि सुनिँदैन कहिलेकाहीँ त बरु विरोधमै जानुहुन्छ कतिपय घटनाहरूमा त्यस्तो त होइन अब प्रधानमन्त्रीको बुझाइ हुनसक्छ सरकारको डिफेन्स पनि गर्नुहुन्न पर्फर्मेन्स पनि छैन भने किन राख्नुहुन्छ के छ भन्दाखेरि सरकारको डिफेन्समा के छ केही कुराहरू जे जनताका कुराहरू छन् त्यो तपाईँले कुन कुरालाई इङ्गित गर्नु मलाई थाहा भएन तर केही जनताका कुराहरू छन् जुन कुरामा सरकारी दृष्टिकोणको आधारमा होइन यसरी हुनु पर्थ्यो त्यो राम्रो हुन्छ भन्ने ढङ्गले राख्नुपर्ने विचार हो त्यो राखिन्छ त्यहाँ क्याबिनेटमा राखेको हुन्छ बाहिर पनि राखिन्छ त्यो कुरा होइन तर मुख्य कुरा के हो त्यो सरकारका पुरा पोलिसीहरू सबै कुराहरूलाई चाहिने सबै त हुँदैन नि राम्रो हुन्छ नि त्यस कारण त्यहाँ सबैमा चाहिँ नि एकदम विरोध गरेर हिँडेको स्थिति होइन हो केही कुराहरू यस्ता मुद्दाहरू हुन्छ जस हुन्छ नि त्यो मुद्दामा चाहिँ नि त्यसलाई चाहिँ मिलाउनु पर्छ त्यो त हामीले सरकारले पनि गरेकै पनि छ नि त परिस्थिति यहाँले कहिले एकचोटि मलाई लाग्छ त्यो हाम्रो डाक्टर केसीको कुराको माहौला त्यो त्यस्तो त फेरि सरकारले त सम्झौता त गरेको पनि छ नि नभए डिनाइ गरेर जेसुकै होस् भनेर त हिँड्न त सकिया पार्टीको फर्स्ट नेता मन्त्रीमा बस्ने उप प्रधानमन्त्री भइरहने अनि अर्को नेताले सङ्घीय परिषद बैठकमा जुन प्रतिवेदन राजनीतिक प्रतिवेदन पेस गर्नुभयो त्यसमा टप टु बटम सरकारको विरोध गर्ने अझ त्यसभित्रका शब्दै खोज्ने हो भने त यति क्लिष्ट छन् अनि कुनै मोरल कुनै नैतिक आधार हुन्छ भने यस्तो छ के हो भन्नुहोला भने मलाई प्रधानमन्त्रीलाई गफाडी भनिदिनु आज कसलाई प्रधानमन्त्रीले तपाईँहरूको प्रतिवेदनमा छ होइन त्यो त्यो शब्दहरू एडिट भएका छन् परिमार्जित भएर आउँछ होला होइन केही कुराहरू सुझाव पनि आएका छन् ती सुझावहरूलाई त्यो त एक पेस न हो पेस गरिएकोमा त्यो त सुझावहरूलाई प्रस्तुत परिमार्जन भएर आउँछ कुन शब्द राख्ने के राख्ने भन्ने कुरा हुन्छ कहिलेकाहीँ त्यो एउटा कुरा होला तर जहाँसम्म हाम्रो बाबुरामजीको कुरा यहाँले भन्नुभयो सङ्घीय अध्यक्षको उहाँले पनि बाहिर चाहिँ नै यो पार्टीको नीतिको विरोध गरेर दिने होइन हो इनसाइड द पार्टी इनसाइड द पार्टीमा आफ्नो आफ्नो दृष्टिकोण राख्ने आफ्नो आफ्नो कुराहरू राख्ने त्यो डेमोक्रेटिक प्रक्रिया पनि हो नि त्यो त डेमोक्रेटिक प्रक्रिया हो डेमोक्रेटिक प्रक्रियामा त आफ्नो विचार आफ्नो कुरा त राख्न पाइन्छ पाउँछन् त्यो पाएकोलाई हामीले यसो गर्यो भनेर भन्यो भने हो जहाँसम्म कुरा के छ भन्दाखेरि बाहिर भनेर हिँडियो अथवा त्यसलाई पोलिसीलाई नमान्ने पार्टीको पोलिसीलाई नमानेर कोही पनि उहाँलाई मात्रै भन्दिनँ म कोही पनि हिँड्यो भने त्यो चाहिँ अलिकति नमिल्दो भयो है भन्ने कुरा हुने बाबुराम भट्टराईजीले सरकार छाड्नुपर्छ भनेर पब्लिकले भन्नुभएको छ होइन सरकार छाड्नुपर्छ छाड्ने कुराहरूमा पनि सोच्नुपर्छ भन्ने कुरा यदि माग पुरा हुँदैन यो हुँदैन भन्ने कुरामा हो भने सरकार पनि छोड्न सकिन्छ छोड्नुपर्छ छोड्न सकिन्छ भन्नुहुन्छ सकिन्छ त्यो त केही कुरा भने यदि हाम्रा मागहरूमा चाहिँ भएनन् पुरा भएन हामीलाई त्यस्तो अनुभव भयो लागे भने त हामीले भन्दैछौँ नि त्यो त कुनै अनन्तकालको लागि हामी सत्तामा मात्रै बस्यो भने जो सत्तामा आए पनि बस्ने भन्ने कुराले त तर तपाईँ भएको भए त हामी सहमति सम्झौता गरेर जाँदै जाँदैन थियो तपाईँहरूले कतिसम्म रिस्क मोल्नुहुन्छ भने एउटा त्यत्रो ठुलो राजपा पार्टीसँग तपाईँहरूको दुईवटा क्याबिनेट मन्त्री एउटा राज्य मन्त्री त्यति छ तपाईँ त्यति तिनवटा मन्त्रीका कारणले यत्रो पार्टी एकीकरण भने तपाईँहरूले बाधा हालिदिनु
राज्यपालले स्पष्ट भनेको छ कि सरकार नछाडिकन पार्टी एकीकरण हुँदैन समाजवादीसँग, होइन? एउटा कुरा अब राज्यपालले के भनेछ त्योसँग त हामीले बुझेनौँ, होइन? उहाँले उहाँहरूले भन्नुभयो होला के छ, तर एउटा जहाँसम्म राज्यपालसँगको एकता पनि सरकारमा रहेको कारणले नभएको भन्ने कुरामा हाम्रो त्यो बुझाइ छैन, हामीले त्यो बुझाएको छैन। तपाईँहरूको बुझाइ चाहिँ एकता चाहिँ किन नभएको? हामीले चाहिँ के भनेको छौँ, हामीले त यो पहिले पनि हुन्छ नि कुराकानी, अनौपचारिक कुराकानीमा, औपचारिक रूपमा त्यो पनि आएको होइन, अनौपचारिक कुराकानीहरूमा बाहिर कसले के भन्यो त्यो त सबै अनौपचारिकै हुन्छ। अब हामी अनौपचारिक कुराकानीहरू के आयो थाहा छैन, औपचारिक रूपमा यो राज्यपालले यो गरेर गऱ्यो भने मात्रै एकता गर्छौँ या समाजवादीले यो गर्यो भने एकता गर्छौँ भन्ने कुनै पनि त्यस्तो चाहिँ शर्तसहितको प्रस्ताव चाहिँ छैन हाम्रो एकताको कुरामा। अब हाम्रा कुराहरू अहिले पनि के छ भने हामी नीति सिद्धान्त विचारमा कहाँ कहाँ हामी पेता हाम्रा धेरै मुद्दाहरूमा नजिक छ ती कुराहरूलाई अहिले हामी हाम्रा नजिकका कुराहरूमा केलाउँदैछौँ र त्यसपछि डिफ्रेन्स रहेका कुराहरू जे छन् त्यो डिफ्रेन्सेसहरूमा कसरी सहमति ल्याउन सकिन्छ भन्ने कुरा हो। यति बेला राज्यपालसँगको चाहिँ त्यो सत्तामा रहेको कारणले रोकिएको होइन कि हाम्रा नजिक भएका मिलेका कुराहरूलाई यथा राखेर डिफ्रेन्सेसहरू केलाइरहने अवस्थामा डिफ्रेन्सेसहरूमा चाहिँ अझै नजिकता साम्यता होइन नभइरहेको स्थिति मात्रै हो। तर राजनासाथ हामी एकता हुन्छ। राजपाका नेताहरूले चाहिँ यही कुर्सीमा आएर भन्नुभएको छ कि सत्ता नछाडेसम्म समाजवादीले सरकार नछाडेसम्म एकता हुँदैन भनेर भन्नुभएको छ त अनि खोइ त्यो त अब एउटा कुरा के हो भने अब मैले भने बाहिर कुन नेताले के भने भन्ने कुरा त्यो एउटा औपचारिक रूपमा जे हाम्रा प्रस्तावहरू छलफलमा हुन्छ हामीले त्यसलाई आधिकारिक मान्ने हो। हामीले मान्दाखेरि कि तपाईँहरूलाई यस्तो छ सरकार छाडो भने फेरि राजपा सरकारमा जाला हामी चाहिँ बाहिर बसेला भने डर छ कि? होइन, म त त्यो कुरामा सरकारमा त हामी रहेर भए पनि जाँदा राम्रो होइन, जाने हो उहाँहरूले निर्णय गर्ने हो भने हामी रहँदै पनि गर्दा राम्रो हुन्छ, त्यसमा केही कुरा छैन। र नजाँदा पनि त्यो उहाँहरू सत्तामा जाने कि नजानेसँग हामीले सरकारको त्यसमा पनि रहने किन उहाँहरूको पार्टी अहिले यति बेलासम्म उहाँको पार्टीहरू आफ्नो सार्वभौमिक आफ्नो निर्णय गर्नलाई स्वतन्त्र छ। त्यस कारणले भोलि हामी छोडेर उहाँ जाने हो कि भन्ने कुरामा पनि हामीले कुनै तर्साइ छैन, जसरी हामी छौँ उहाँहरूलाई पनि कुनै तर्साइ छैन नि त। त्यस कारणले उहाँहरू गए पनि हामीले कुनै तर्साएको कुरा होइन। मुख्य कुरा के हो भन्दाखेरि गोल के हो भन्ने कुरालाई हेर्ने हो र त्यसमा हामी छलफल गर्छौँ एउटा कुरा भयो। त्यस कारणले त्यो त्यतातिर र अर्को कुरा राज्यपाल त सरकारमा त स्थानीय तहमा पनि सरकारमा छ, प्रदेश स्तरमा पनि सरकारमा छ, होइन? सरकारकै कुरा नजाने भने त राज्यपालको पनि नीति छैन। अब हिजोसम्म सरकारलाई समर्थन गरेकै अवस्था हो, त्यस कारणले के सङ्घीय सरकारलाई पनि समर्थन गरेकै अवस्था हो। त कुन बेला सङ्घमा के भन्छन्, कुन बेला प्रतिपक्षमा बस्ने, कुन बेला के भन्छन् समर्थन गर्ने, त्यो पार्टीको आफ्नो आफ्नो रणनीतिको आधारमा अनुकूलताको आधारमा गर्ने कुरा हो, त्यसमा हाम्रो केही त्यसमा अहिले एकदम जनताले बुझ्ने भाषामा भनिदिनुहोस् कि अहिले तत्काल समाजवादी पार्टीले यो सरकार छाड्दैन, होइन? मैले त जनताले बुझ्ने भाषामा भने जस्तो लागेको छ, होइन? मैले के भने छाड्दैन अहिले, होइन, यसो छ अहिले हामीले अहिलेसम्म हाम्रो पार्टीले जुन डिसिजन गरेर सरकारमा गएको छ सरकार छोड्ने निर्णय अहिलेसम्म भएको स्थिति चाहिँ छैन। अहिले पदाधिकारीलाई जिम्मा दिएको छ, पदाधिकारीमा तपाईँ पनि हुनुहुन्छ, पदाधिकारीले गर्ने निर्णय पनि त्यही आउँछ। अब के आउँछ त्यो त भोलि निर्णय हुने कुरा, मैले अहिले नै यो निर्णय आउँछ भन्ने तपाईँलाई त अनुमान गर्नुहुन्छ नि, होइन? होइन, यस्तो हुँदैन। मैले म अहिले यहाँलाई के एस्योर गर्न चाहन्छु भने हामी पार्टीले निर्णय गर्दै सरकारमा गएको होइन र सहमति गरेर सरकार अर्को पक्षसँग सहमति गरेर बकाइदा, त्यस कारणले पार्टीले छोड्नु पऱ्यो भने पनि एउटा निर्णय गरेरै छोड्ला, अहिले त्यस्तो स्थितिको कुरा छैन। सरकारकै कुरामा पनि त अब उपेन्द्र यादवजी अथवा जो सरकारमा गएका छन् समाजवादी पार्टीबाट उनीहरूको त चर्को आलोचना त कार्यकर्ताबाट भयो, अस्ति केन्द्रीय समिति आइन भयो, सङ्घीय परिषदको बैठकमा पनि भयो, होइन? त्यो त मैले भने नि त्यसलाई चाहिँ फेरि डेमोक्रेटिक त्यो छ, होइन? डेमोक्रेटिक ऊ त हुन्छ नि, त्यहाँ कहाँ हाम्रो सरकार हाम्रो सरकारमा कहाँ कहाँ गल्ती भएको छ केलाउने त्यो त हामीले मात्रै किन भन्नुहुन्छ, नेकपा भित्रका त्यहाँ पनि चले छ, सोधिहाल्छु मैले भने हामीले जनरली अरू जहाँ पनि हिजो चाहे सरकारमा हुँदाखेरि पार्टीका कार्यकर्ता पार्टीका नेता साथीहरूले यो काम भएन अथवा जहाँ देख्नुहुन्छ भएन त्यो त जनताकै पक्षमा गरिरहेको कुरा हो नि, त्यसलाई भएन भन्ने कुरा त भएन। मैले अझै पनि नबुझेको कुरा चाहिँ के हो भने कार्यकर्ता अधिकांश कार्यकर्ता असन्तुष्ट, नेतैहरू असन्तुष्ट, होइन? अब यता यत्रो राजपासँग पार्टी एकीकरण रोकिएको छ, जे सहमति गरेर सरकारमा जानुभएको त्यो एक इन्च यताउता भएको छैन, अब भित्री के हुन्छ कुरा भएन,
अनि यस्तो हुँदा पनि सरकारै बसिरहनु पर्ने होइन, अनि फेरि कहाँ न कहाँ तपाईँको चाहिँ पार्टी अध्यक्षले उत्कृष्ट काम गरे मन पनि छैन, वाई वाई हुन्छ नि एउटा राम्रो गर्नमा यो अनि अनि पनि छोड्न गाह्रो चाहिँ के रहेछ यो भन्न मैले जान्न चाहन्छु। यसो छ, यसो छ, जस्तै मैले अघि अगाडि भने पहिलो एउटा कुरा यहाँलाई भनौँ सर, यहाँले जुन प्रकारले चित्रण गर्नुभयो नि पार्टीभित्र एकदमै ठुलो सङ्ख्यामा चाहिने बहुमत छ विरोधमा छ भन्ने कुरा, त्यो बहुमत भयो भने सर के अरे त्यो बहुमतले निर्णय त गर्छ नि गर्दैन, त्यो त स्थिति त होइन, निर्णय गर्नै दिनुभयो होइन, त्यस्तो होइन, सङ्घीय परिषदमा बहुमत भयो केन्द्रीय कमिटी टुङ्ग्याउँछ भनिदिनु, केन्द्रीय कमिटीमा बहुमत भयो पदाधिकारी लगिदिनु, होइन पदाधिकारी यसै पनि पार्टी अध्यक्षको भइहाल्छ नि, होइन होइन यसो त्यसो पनि होइन, यहाँले अलिकति हामीले परिषदले सेन्ट्रल कमिटीमा पठाएको पनि होइन, परिषदमै त्यो कुरा फाइनल भएको हो कि कार्यकारिणी समितिले नै पदाधिकारीमै जाने त्यो यसबारेमा हुन्छ नि छलफल हुनेछ भनेर, त्यो पनि सामान्य कुनै प्रस्ताव पास गरेर होइन, त्यहाँ आएका कुनै एउटा विचारमा विचारको बारेमा त्यहाँ प्रस्ताव पास गरेर बकाइदा चाहिने नोट गरेर भन्ने कुरा होइन, प्रस्ताव भन्छ नि एउटा छुट्टै प्रस्ताव गरौँ एजेन्डा बनाएर त्यो एजेन्डाको रूपमा पनि होइन कि त्यहाँ आएको विचारमा आएको विचारहरूकोलाई चाहिँ ल ठिकै छ कार्यकारिणीले गर्नेछ भनेर परिषदले पास गरेको, त्यो सेन्ट्रल कमिटीलाई फालेको पनि होइन एउटा कुरा। अर्को सबैभन्दा सेन्ट्रल त्यो रिपोर्टिङ सेन्ट्रल कमिटीमा पनि भएको रिपोर्टिङ यस्तो भएको छ, सेन्ट्रल कमिटीमा जाँदा के हुने रहेछ बुझिहाल्नु भने तपाईँहरू जतिको नेताले सिधै फालिदिनु भयो एकदम, त्यो पनि होइन होइन मैले यहाँलाई भने ए पार्टी बहु कुनै पनि कुरामा त्यसमा मात्रै भन्दिनँ म, कुनै पनि कुरामा पार्टी जेमा बहुमत छ निर्णय त त्यही हुन्छ, कुनै उसले त गर्न सक्दैन, त्यस कारणले अधिकांश त्यसमा छन् त्यही पनि भयो भन्ने कुराको चाहिँ स्वतः खण्डन हुन्छ, किन बस्दै सक्दैन एउटा डेमोक्रेटिक पार्टीमा जुन प्रकारले यदि अधिकांश हुन्छन् भने त्यो चाहिँ त्यो निर्णय समाजवादी पार्टी कहिलेकाहीँ जनवादी केन्द्रीयता भन्ने लागु छैन, हामी कहाँ कम्युनिस्ट पार्टीको जस्तो जनवादी केन्द्रीयता भन्ने छैन, ठिक छ। अब अर्को एउटा कुरा चाहिँ भनिदिनु त, मानव सरकारमा कन्टिन्युटीको कुरा त भइ नै हाल्ने रहेछ, व्यक्ति परिवर्तन हुने सम्भावना छ? अब त्यो अहिले केही कुरा भएको छैन त्यसमा, हाम्रो कुनै कुरा भएको छैन त्यो, त्यसको बारेमा त्यस्तो निर्णय पनि भएको छैन, सम्भावना कति हुन्छ? सम्भावना पनि त्यस्तो केही छैन अहिले। ओके, अनि यहाँलाई अर्को अर्को मैले क्लियर गर्न खोजेको थिएँ यहाँले अघि कुरा गर्दा गर्दाखेरि, एउटा त मैले त्यो भने, अर्को जुन फेरि स्वास्थ्य मन्त्रालयमा केही पनि भएन भन्नुभएको छ नि, हामीले यसबिचमा वडा वडा स्तरसम्मकाहरूमा झन्डै 800-900 भन्दा बढी अस्पतालहरू बनाइसक्यौँ दियौँ है स्वास्थ्य मन्त्रालयले, अहिले हामी आए पछाडि गरेको, तल आधारभूत स्वास्थ्यको लागि चाहिने दिनुपर्छ र अनुभूति गराउनुपर्छ भन्दाखेरि सबै ठाउँमा होइन 77 जिल्लामा भनौँ न या सबै प्रदेशका सबै जिल्ला वडा स्तरसम्मका झन्डै चाहिँ हामीले 700-800 जति चाहिँ ऊ गरिसकेका छौँ बनाएको छ, र त्यसलाई हामीले 1200-1300 पुर्याउने अझै अर्को वर्षको योजनामा छ, भनेपछि कसरी यत्रो काम भइराखेका छ, अनि अरू कुराहरू हो साधन स्रोतको कमीका बावजुद पनि धेरै ठुलो चुनौती छ त्यहाँ वास्तव, जति अहिले तपाईँको साधन स्रोत हामीलाई त्यहाँ छ त्यो स्वास्थ्य मन्त्रालयको हिसाबले हेर्ने र आधारभूत स्वास्थ्य जनतालाई पुर्याउनुपर्छ भन्ने हिसाबले हेर्ने हो भने चाहिँ धेरै कमी छ, वास्तविक राज्यले त्यो पुर्याउन सकेको अवस्था देखिँदैन होइन, तर जति छ साधन स्रोत जति त्यसलाई गर्न सक्ने अवस्था छ जति प्राप्त छ त्यसमा हामीले अधिकांश जनपद मैले एउटा गनाएँ संहिताको सवालको मुख्य स्प्रिटमा स्वास्थ्य मन्त्रालय गएको छ, त्यो हाम्रो त त्यसमा च्यालेन्ज छ, यसमा चाहिँ अधिकार आफैमा केन्द्रित गर्ने उपेन्द्र यादवजी आउनुभयो कुनै बेला भनेदेखि उहाँको मन्त्रालयको बारेमा मसँग डाटा छ, म उहाँसँग कुरा ल, त्यहाँको सचिवले राजीनामा दिनुभएकोदेखि किन दिनुभयोदेखि कुरामा होइन, अब तपाईँले एउटा भन्ने कुरा त्यो स्वाभाविक हो आफ्नो पार्टी हो उसमा, अब यो तपाईँहरूको पार्टी चाहिँ राष्ट्रिय पार्टी हजुर कि होइन, हो मुद्दा चाहिँ क्षेत्रीय कतै पनि क्षेत्रीय मुद्दा छैन, झन् यस्तो राष्ट्रिय पार्टी राष्ट्रिय अनुहार चाहिँ त्यस्तो देखिन्छ है राष्ट्रिय क्या ल हेर्नुहोस् होइन, तर यसो मुद्दा हेर्ने हो भने चाहिँ कहिले लगेर चाहिँ यसो जनजातिको मुद्दा उठाइदिएछ, यो पनि त राष्ट्रिय कहिले लगेर उ त मधेसीको मुद्दा उठाएको छ, यही छ यही छ, यहाँ हामी कहाँ बुझ्ने विडम्बना के छ भने सर, हामी कहाँ बुझ्ने विडम्बना, मधेसको कुरा गर्यो मधेसी भइहाल्यो, जनजातिको कुरा गर्यो जनजाति भइहाल्यो, अथवा खसारेको कुरा गर्यो खसारे भइहाल्यो, दलित जनजातिको कुरा गर्यो दलितहरूको कुरा गर्यो दलितको मात्रै क्षेत्र भयो भन्ने, यो जुन न्यारो माइन्ड छ नि यी जम्मै राष्ट्रिय समस्या हुने के, जातीय कुरा गर्नु भएन भन्ने होला राष्ट्रको कुरा, अनि हामीले के भन्छौँ भने यी मधेसको समस्या पनि राष्ट्रिय समस्या हो, जनजातिको समस्याहरू पनि राष्ट्रिय समस्या हो होइन, दलितहरूको विषय पनि राष्ट्रिय समस्या हो, यो कुनै एक
क्षेत्र बेल्ट युगको समस्या होइन, यो राष्ट्रिय समस्या हो, त्यसलाई राष्ट्रिय दृष्टिकोणबाट हेरिनुपर्छ। यो हटाउनुपर्छ आज, यही हो सुधार चाहिएको मनस्थितिमा, यही हो हाम्रो चाहिने अलिकति समाज हो। त्यस कारणले यो समानुपाती अलि मोड समावेशी भन्छ नि डेमोक्रेसीको, त्यो त्यस कारणले र त्यो तपाईँले प्रशस्त समाजवादी पार्टीमा देख्न सक्नुहुन्छ। अहिलेसम्म हामी च्यालेन्ज गर्छौँ, कुनै पार्टीमा यस्तो स्थिति छैन जसको चाहिँ हामीले त्यसलाई उठाएर राखेका छौँ। अब यसलाई राष्ट्रिय समस्या, राष्ट्रिय पार्टी नभन्ने क्षेत्रीय दृष्टिबाट क्षेत्रीय राख्ने भनिदिनु, जातीय कुरा राखिदिने भन्नुभयो भने त त्यो त विडम्बना हुन्छ। तर पार्टी बन्न त त्यसको नीति विचार सिद्धान्त कतिपय कुरा रणनीतिक कुराहरू होला, ती कतै कतै नमिलेको पनि टक्क टिप्दै ल्याएर बनाएछ। अझै समाजवादी पार्टी चाहिँ खास पार्टी नै बन्न सकेको छैन भन्ने तर्क पनि छ नि, कहाँबाट हुन्छ त्यसरी? हामी स्पष्ट छौँ, हाम्रो पार्टी त प्रष्ट ढङ्गले समाजवादी दृष्टिकोणबाट समाजवादी लोकतान्त्रिक पद्धतिमा चाहिँ त्यही आदर्शमा विश्वास गरेर त्यो स्पष्ट ढङ्गले राजनीतिक रूपबाट पनि सैद्धान्तिक रूपमा हामी कहाँ पुग्छौँ भन्ने कुरा, हाम्रो गोल के हो भन्ने कुरालाई प्रष्ट ढङ्गले आर्थिक राजनीतिक हुन्छ राजनीतिकका पाटोमा सबै हामी प्रष्ट छौँ। अर्को नेसनल इस्युमा पनि यति प्रष्ट पार्टी जसले कुनै पनि क्षेत्र भेग हुन्छ जात जाति धर्म लिङ्गी कुनै विभेदको रहन हुँदैन, यो राष्ट्रिय समस्या हो, त्यो विभेद भनेकै राष्ट्रिय समस्या हो भन्ने कुरा उठाइरहेको पार्टी र त्यति मात्रै गोल भएर त्यस पछाडि हामी अनि मात्रै समाजवाद हुन्छ नि समाजवाद र लोकतन्त्र राम्रोसँगले भन्नुभयो। तर अलिक अन्तर्राष्ट्रिय उसमा चाहिँ अब भारतको कुरा आयो भने एक थरी नेता चुप लाग्नुपर्ने, उता चिनतिर कुरा आयो भने अर्का थरी नेता चुप लाग्नुपर्ने स्थिति समाजवादी पार्टीमा त्यस्तो त छैन, त्यस्तो त छैन। तपाईँहरूले अहिले जुन भारतले एउटा लिम्पिया धुरा लिपुलेक र कालापानी लाई आफ्नो नक्सामा राखेर रा जुन राजनीतिक नक्सा सार्वजनिक गर्यो त्यसमा समाजवादी पार्टीले प्रेस विज्ञप्ति निकाल्यो? यस, हामीले त भनेछौँ, भन्नुभयो प्रेस विज्ञप्ति निकाल्नु होइन, प्रस्तावै पनि पास गरेको छौँ हामीले। त्यो के छ भन्दाखेरि हाम्रो दृष्टिकोण स्पष्ट छ त्यसमा, एउटा कुरा लिम्पिया धुरा कालापानीको समस्या आजको समस्या हो, पहिलो कुरा हामीले, मैले यो विषयलाई त्यता लग्न खोजेका त होइन, तर मैले के भन्छु भने हामीले एउटा गम्भीरताको स्वरूपको के विचार हुन्छ भने लिम्पिया धुराको समस्या भन्नु कालापानीको समस्या, लिम्पिया धुरा त एउटा त्यहाँ उता राख्यो भन्ने हो क्षेत्र, कालापानीमा रहेको समस्या मेन चाहिँ लिम्पिया धुरै हो, लिम्पिया धुरा चाहिँ ठुलो हो, त्यसपछि कालापानी लिपुले चाहिँ सानो हो। त्यो कालापानीको समस्या आजको समस्या हो, आजको समस्या होइन, बुझेँ त्यही त मैले भन्न खोजेको भने त्यो आज होइन, जसले गरेको भए पनि म त्यस समस्या अहिलेको मात्रै होइन त्यो, त्यस कारणले हामीहरूले त्यो दृष्टिकोण हेर्नु पर्यो, यो समस्या लामो समस्यादेखि चल्दै आएको छ हो, यति बेला नक्सा प्रड्युस गर्यो भन्ने कुरा छ, त्यसको आधिकारिकता पनि सरकारले दिनुपर्छ किन भयो भन्ने कुरामा, त्यसमा पनि पार्टी प्रश्न छ। र अर्को सबैभन्दा प्रश्न हामीले के भनेछौँ भने सुगौली सन्धि, पार्टीले प्रष्ट रूपमा भनेको छ सुगौली सन्धि मुख्य आधार हो, त्यो बेला रहेको सीमाङ्कन आदि जे हो त्यो नेपाल हो, त्यो नेपालको त्यहाँ त्यो नेपालले उपभोग गर्न पाउनु मैले एकदम चाहेको के भने अस्ति भारतले जुन नक्सा सार्वजनिक गर्यो त्यसमा समाजवादी पार्टीको लेटर हेर्नुमा विज्ञप्ति आयो त भने मैले आएन त, त्यो त सक्नु भयो नि त निकाल्न त, यस्तो छ हामी नेताहरूले प्रष्ट आधिकारिक निकालेको छ, हाम्रो पदाधिकारी बैठकले त्यो कुरालाई चाहिँ पास गरेको छ कि सुगौली सन्धि त्यही अब त्यहाँ किन निकालिस के गर्यो भनेर झगडा पोटीजोरी खोल्ने स्थिति होइन, हामीले प्रष्ट हाम्रो राजनीति अहिले पनि तपाईँले हेर्नुहुन्छ त्यो जुन सङ्घीय परिषदको बैठकमा प्रस्तुत भएको सुगौली सन्धि जुन होइन हामीले त्यति मात्रै भनेनौँ त्यसलाई, यो समस्या लामो समयदेखि चलिरहेको हुनाले यो समस्या समाधान गर्न सरकारले कुटनैतिक पहल तत्काल चाहिने चाल्नुपर्छ है, तत्काल कुटनैतिक पहल चाल्नुपर्छ, त्यो त फर्मालिटीको कुरा त भइहाल्छ। सुगौली सन्धिमा पनि तपाईँको अरू सन्धिहरू मैले एउटा कुरा बुझ्दिनँ, यो कालापानीबाट के अरे मा त्यो भारतको नक्सामा निकाल्यो भनेर भनिया छ, भारतले नक्सा आफ्नो नक्सामा पार्यो भनेको छ, त्यसमा गर्ने कि अहिले तत्काल हामी सेना लिएर जम्मै जनता गएर त्यहाँ लडाइँ गर्ने हो कि भन्न के खोज्ने हामीले त के भन्यो भने यसलाई अनि त्यो त्यसपछि अनि हाम्रो देश कहाँ पुग्छ, हामी के कुन ठाउँमा पुग्छौँ एउटा समस्या, त्यस कारणले हाम्रो त के हो चातुर्यता भने यो जुन चाहिँ विवाद छ त्यो विवादमा हो कन्सर्न, अब जो कन्सर्न पार्ट छ
ती सबै कन्सर्न पार्टीलाई राखेर सरकारले कुटनीतिक रूपमा लडाइँ गर्न त हामी सक्ने हिजो बाबुरामजी प्रधानमन्त्री हुनुभएको गरिहाल्नुहुन्थ्यो उहाँलाई खास कुरो थाहा छ नि त यो सकिँदैन भन्ने कुरा त त्यही कारणले अहिले अरू प्रधानमन्त्रीहरूलाई भनिदिनुहुन्छ उहाँले कुरा त्यति मात्रै हो नि त नभए आफै प्रधानमन्त्री हुनुहुन्थ्यो नि त्यही भन्दैछु मैले समस्या यो आजको होइन समस्या उहिलेदेखिको यसलाई कुन माध्यमबाट कसरी हल गर्ने हो भन्ने कुराको चाहिँ नि हेक्का चाहिँ नि राजनीतिक दलहरूले राख्नुपर्छ आफ्नो अधिकार नगुम्ने गरिकन त्यो चाहिँ राख्नुपर्छ त्यो त प्रश्न छ समाजवादी पार्टी त्यसमा त केही कुरै छैन अब जहाँसम्म हो अहिले एकदम झन्डा उठाएर त्यो बन्दुक लिएर अथवा खुकुरी लिएर त्यो चाहिँ समाजवादी पार्टी त्यो त्यो नीतिमा छैन त्यो गर्दैन हस् कार्यक्रममा आइदिनु भएर धेरै धेरै धन्यवाद आज हामीले छलफल गऱ्यौँ समाजवादी पार्टी मूलत सरकारमा रहन्छ या रहँदैन भन्ने विषय केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्थ्यो समाजवादी पार्टीका उपमहासचिव प्रकाश अधिकारी कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते